नमस्कार, म हुँ गुरुप्रसाद गैरे। हजुरहरू हेर्दै हुनुहुन्छ लोक ज्ञान आर्ट्स युट्युब च्यानलमा अनलाइन क्लास। आज हामीले पढ्न गइरहेको युनिट छ युनिट 9, जुन क्लास 12 को फाइनान्स सब्जेक्टको च्याप्टर हो। यो च्याप्टरको नाम रहेको छ म्यानेजिङ क्याश एन्ड मार्केटेबल सेक्युरिटिज अथवा नगद तथा बजारयोग्य प्रतिभूतिहरूको व्यवस्थापन। नगद भन्नाले दैनिक रूपमा कार्य सञ्चालन गर्नको लागि कार्यालयमा भएको नगद मौजदात र बैंकमा भएको रकमलाई जनाइन्छ। नगद आफैमा एउटा आम्दानी प्राप्त गर्न सक्ने साधन होइन। आम्दानी प्राप्त गर्न अथवा नगद प्राप्त गर्नलाई नगद नै लगानी गर्नुपर्ने हुन्छ। कुनै पनि व्यवसायले नगद धेरै मात्रामा राख्यो भने त्यसमा कस्ट बढी पर्न जान्छ भने यदि नगद थोरै मात्रामा राखियो भने त्यसले दैनिक रूपमा कार्य सञ्चालन गर्न अप्ठ्यारो स्थिति आउन सक्दछ। त्यसैले नगदको व्यवस्थापन राम्रोसँग गर्न सक्नु पर्दछ। अब कुरा गरौँ मार्केटेबल सेक्युरिटिज अथवा बजारयोग्य प्रतिभूतिहरूको। मूल्यमा असर नपर्ने गरी छोटो समयमा खरिद बिक्री गर्न सकिने वित्तीय सम्पत्तिलाई नै बजारयोग्य प्रतिभूति भनिन्छ, जस्तै कमर्सियल पेपर, ट्रेजरी बिल्सहरू आदि। बजारयोग्य प्रतिभूतिहरू अति नै तरल हुने गर्दछन्, जस कारणले गर्दाखेरि यसको खरिद तथा बिक्रीमा कुनै कठिनाइ उत्पन्न हुँदैन। सजिलैसँग बेच्न सकिने र सजिलैसँग खरिद गर्न सकिने वित्तीय सम्पत्तिहरूलाई नै बजारयोग्य प्रतिभूतिहरू भनिन्छ। अब चर्चा गरौँ क्यास राख्नका उद्देश्यहरू। कुनै पनि व्यवसायले आफ्नो कार्यालयमा अथवा बैंकमा क्यासको मौजदात किन राख्दछ? अब यसको कारणहरूको चर्चा गरौँ। एउटा छ ट्रान्ज्याक्सन मोटिभ, जसलाई भनिन्छ कारोबारको उद्देश्य। भविष्यमा आइपर्ने विभिन्न भुक्तानीहरू गर्न, ज्याला, तलब, भाडाहरू भुक्तानी गर्नको लागि क्यास राख्नुपर्ने हुन्छ, जसलाई भनिन्छ कारोबारको उद्देश्य। र अर्को छ प्रिकासनरी मोटिभ, पूर्व सावधानीको उद्देश्य भन्छ। कुनै पनि सङ्कट आउन सक्छ भविष्यमा, त्यसलाई टार्नको लागि एउटा व्यवसायले क्यास राख्न सक्दछ, त्यसलाई भनिन्छ पूर्व सावधानीको उद्देश्य। र अर्को रहेको छ स्पेकुलेटिभ मोटिभ, जसलाई भन्छ सट्टेबाजीको उद्देश्य। भविष्यमा आउने अवसरहरूलाई प्राप्त गर्नको लागि एउटा पर्याप्त मात्रामा क्यास राखेर त्यसबाट फाइदा लिन सक्छ, जसलाई भनिन्छ सट्टेबाजीको उद्देश्य। र अर्को रहेको छ टु मिट कम्पन्सेटिङ ब्यालेन्स अफ क्यास, जुन क्यासको रिक्वायर्ड ब्यालेन्स हुन्छ त्यसलाई परिपूर्ति गर्नको लागि व्यवसायले क्यास राख्ने गर्दछ। अब चर्चा गरौँ क्यासको इन्फ्लो र आउटफ्लो के कारणले गर्दा हुन्छ। जस्तै सुरुमा छ टर्म्स अफ सेल्स। सेल्सको विभिन्न शर्तहरू हुन्छन्, जस्तै आज बिक्री गर्यो भने त्यसको पुरै प्रतिशत क्यासमा बिक्री गर्ने अथवा आज 20% क्यास 80% क्रेडिटमा गर्ने। यो कारणले गर्दाखेरि टर्म्स अफ सेल्सले पनि क्यासलाई प्रभाव पार्न सक्दछ। अर्को रहेको छ टर्म्स अफ पर्चेज अथवा खरिदको शर्त। खरिद भन्नाले पर्चेज गर्दाखेरि आज पर्चेज गर्यो आजै भुक्तानी गर्नुपर्ने हुन्छ अथवा क्यासमा भुक्तानी गर्नुपर्ने हुन्छ, अर्को महिना भुक्तानी गर्नुपर्ने हुन्छ। यसरी पर्चेजले पनि आउटफ्लो क्यास आउटफ्लोलाई प्रभाव पार्न सक्दछ। र अर्को हुन्छ टर्म्स अफ पेमेन्ट अफ एक्सपेन्सेस, भुक्तानीका शर्तहरू। हामीले दैनिक रूपमा कार्य सञ्चालन गर्नको लागि स्यालेरी तिर्नुपर्ने हुन्छ, ज्याला तिर्नुपर्ने हुन्छ, भाडा तिर्नुपर्ने हुन्छ, ट्याक्सको एमाउन्टहरू तिर्नुपर्ने हुन्छ। यी विभिन्न भुक्तानीहरू आज तिर्ने या अर्को महिना तिर्ने, यो कारणले गर्दा पनि नगद प्रवाहलाई असर गर्दछ। विशेष गरी यो च्याप्टरबाट इक्जाममा आउने भनेको क्यास बजेट बनाउन हो। क्यास बजेट, जसलाई नगद बजेट पनि भनिन्छ, यो 10 मार्क्समा इक्जाममा आउन सक्दछ। नगद बजेट भन्नाले प्राप्ति र भुक्तानीको स्थिति व्यक्त गर्ने बजेटलाई नगद बजेट भनिन्छ। भविष्यमा वा कुनै पनि समयको क्यास इन्फ्लो, आउटफ्लो वा क्यास कुन सोर्सबाट प्राप्त भयो, क्यास कुन सोर्सबाट आउटफ्लो भयो जानकारी दिने अथवा क्यासको ब्यालेन्सको जानकारी दिने विवरणलाई नै नगद बजेट भनिन्छ। व्यवस्थापनको लागि नगद बजेट एउटा महत्त्वपूर्ण औजार हो, जसले व्यवसायमा क्यासको
मात्रा तय गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्दछ। क्यास बजेटको मद्दतबाट कुन समयमा कति क्यास प्राप्त हुन्छ र कुन समयमा कति क्यास भुक्तानी गर्नुपर्ने हुन्छ, अथवा बैंकबाट ऋण लिन पर्ने हुन सक्छ, अथवा बैंकलाई कुन समयमा ऋण भुक्तानी गर्नुपर्ने हुन्छ, यो सबै बारेमा थाहा पाउन सकिन्छ। त्यसैले एउटा व्यवस्थापकले क्यास बजेटको राम्रोसँग अध्ययन गर्न सक्नुपर्दछ र क्यास बजेटले व्यवसायलाई धेरै हेल्प गर्दछ। अब म यहाँ क्यास बजेटको एउटा नमुना फर्म्याट गराउन गइरहेको छु। क्यास बजेट फर 3 months 3 months ending March। मार्चमा अन्तिम हुने गरी क्यास बजेट जनवरी फेब्रुअरी मार्चको है क्यास बजेट फर 3 months ending मार्च। तीनटा महिना जनवरी फेब्रुअरी मार्च, यहाँ हुन्छ पार्टिकुलर्स। र सुरुमा हुन्छ बिगिनिङ ब्यालेन्स। बिगिनिङ ब्यालेन्स अफ क्यास। क्यासको बिगिनिङ ब्यालेन्स डिसेम्बरको क्लोजिङ ब्यालेन्स अफ क्यास, जनवरीको ओपनिङ ब्यालेन्स अफ क्यास हुन्छ। यसमा एड अब क्यास रिसिप्ट, क्यास रिसिप्ट्स। यसमा हुन्छ क्यास सेल्स, डट डट पर्सेन्ट, कति पर्सेन्ट चाहिँ क्यास सेल्स हुन्छ यहाँ लेख्न सकिन्छ। त्यसपछि हुन्छ कलेक्सन, कलेक्सन फ्रम क्रेडिट सेल्स भन्ने हुन्छ। सेम मन्थ भन्ने हुन्छ, सेम मन्थ, डट डट पर्सेन्ट अफ क्रेडिट। क्रेडिट सेल्सको कति पर्सेन्ट सेम महिना त्यही महिना प्राप्त हुन्छ यहाँ लेख्न सकिन्छ। जनवरीमा बेचेको सेल्सको 40% सेम महिना प्राप्त हुन्छ भन्यो भने यहाँ लेख्न सकिन्छ। लास्ट मन्थ, लास्ट मन्थ डट डट पर्सेन्ट अफ क्रेडिट सेल्स। डिसेम्बरको बिक्रीको पैसा जनवरीमा आउँछ, जस्तै लास्ट मन्थ भनेको त्यही हो, यहाँ लेख्न सकिन्छ। लास्ट 2 month, लास्ट 2 month जनवरीमा बेचेको पैसा मार्चमा आउँछ, डिसेम्बरमा बेचेको पैसा फेब्रुअरीमा आउँछ र नोभेम्बरमा बेचेको पैसा जनवरीमा आउँछ। डट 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 पर्सेन्ट अफ क्रेडिट सेल्स, यसरी यहाँ लेख्न सकिन्छ। र सेल्स सिद्धिसकेपछि अब इस्यु अफ सेयर गर्यो भने पैसा प्राप्त हुन्छ। इस्यु अफ सेयर, त्यस्तै गरी डिभेन्चर, यहाँ प्राप्त भएको पैसा लेख्न सकिन्छ। त्यस्तै गरी कमिसन रिसिभ्ड, कमिसन रिसिभ्ड लेख्न सकिन्छ। त्यस्तै गरी इन्ट्रेस्ट रेन्ट रिसिभ्ड, अथवा अरू विभिन्न स्रोतहरूबाट क्यास यदि प्राप्त हुन्छ भने यहाँ लेखिन्छ र आको ब्यालेन्सलाई टोटल क्यास रिसिप्ट ए भनेर लेख्न सकिन्छ। सुरुको जोड्ने, दोस्रो तेस्रोको चाहिँ यहाँ
बिगिनिङ ब्यालेन्स अफ क्यास यदि तलबाट आउँछ अनि जोड्न सकिन्छ। हामीले बिगिनिङ ब्यालेन्स अफ क्यास सुरुमा थियो र टोटल क्यास रिसिप्ट ए सम्म हामीले सकिसक्यौँ। अब आउँछ यसमा लेस गर्नुपर्ने हुन्छ क्यास पेमेन्ट। क्यास पेमेन्ट्स यसमा हुन्छ क्यास पर्चेज। क्यास पर्चेज खरिदको कति प्रतिशत %% यदि क्यास छ भन्यो भने हामीले क्यास भुक्तानी गर्नुपर्ने हुन्छ, जसलाई यहाँ लेखिन्छ। अब पेमेन्ट अफ क्रेडिट पर्चेज उधारोमा खरिद गरेकोलाई तिर्न पर्यो, सेम मन्थमा तिरिन्छ। सेम मन्थ यहाँ लेख्न सकिन्छ सेम मन्थको। त्यस्तै गरी हुन्छ नेक्स्ट मन्थ। आज खरिद गरियो, अर्को महिना भुक्तानी गर्यो, जनवरीमा खरिद गरेर फेब्रुअरीमा भुक्तानी गर्यो भने नेक्स्ट मन्थ यहाँ लेख्न सकिन्छ। नेक्स्ट फ्लोइङ मन्थ पनि हुन्छ। नेक्स्ट फ्लोइङ मन्थ जनवरीमा खरिद गरेको पैसा मार्चमा, डिसेम्बरमा खरिद गरेको पैसा फेब्रुअरीमा, नोभेम्बरमा खरिद गरेको पैसा जनवरीमा दिन्छ भने नेक्स्ट फ्लोइङ मन्थ हुन्छ। यसरी पर्चेजको सिद्धियो। अब अरू भुक्तानी गर्नुपर्नेहरू हुन्छ, जस्तै स्यालेरी, वेजेज, रेन्ट, ट्याक्स यहाँ लेखिन्छ है। ट्याक्स, रेन्ट, स्यालेरी, वेजेज आदि भुक्तानी गर्ने हो भने यसलाई यहाँ लेख्न सकिन्छ। अब पेमेन्ट अफ लोन हुन सक्छ, यदि लोन तिरिएको छ भने त्यो लोन पनि लेख्न सकिन्छ। पेमेन्ट अफ लोन, पेमेन्ट अफ लोन, इन्ट्रेस्ट, जति पनि भुक्तानीका कुराहरू हुन्छ त्यसलाई यो क्यास पेमेन्टलाई लेख्न सकिन्छ। सुरुमा बिगिनिङ ब्यालेन्स अफ क्यास, त्यसपछि टोटल क्यास रिसिप्ट ए जुन अघि हामीले निकालिसकेका थियौँ र अब तलपट्टि ठाउँको अभाव भएर मैले यहाँ माथि लेख्दैछु, यसमा लेस गरिन्छ टोटल क्यास पेमेन्ट बी जुन अघि हामीले टोटल गरिसकेका थियौँ। यसलाई माइनस गर्ने हो भने एन्डिङ ब्यालेन्स अफ क्यास आउँछ। एन्डिङ ब्यालेन्स अफ क्यास आउँछ। यहाँ जुन एन्सर आउँछ त्यो एन्सर यहाँ लेख्ने, ओपनिङ ब्यालेन्स अफ क्यास फेरि यहाँ लेख्ने, फेरि यो एन्सर यहाँ लेख्ने हो भने यसको एन्सर आउँछ। यसरी क्यास बजेटको फर्म्याट सिद्धियो। यसको रिक्वायरमा रहेको छ क्यास बजेट फर द मन्थ अफ वैशाख एन्ड जेठ। पार्टिकुलर्स वैशाख जेठ। यसरी 2 महिनाको फर्म्याट बनाउनु। यसरी 2 महिनाको फर्म्याट बनाउन सकिन्छ। सुरुमा दिएको छ यहाँ बिगिनिङ ब्यालेन्स अफ क्यास अन वैशाख 1 2075 इज ₹10,000 भनेर दिएको छ। बिगिनिङ ब्यालेन्स अफ क्यास वैशाखमा लेख्न सकिन्छ 10,000। त्यसपछि यसमा एड गर्ने हो क्यास रिसिप्ट। क्यास रिसिप्ट क्वेसनले भनेको छ यसमा सेल्स आर कलेक्टेड इन द फ्लोइङ मन्थ भनेको छ, क्यास भनेको छैन। अर्को महिना सेल्सको पैसा प्राप्त हुन्छ भनेपछि यसमा चाहिँ क्यास सेल्स छैन। क्यास सेल्स यसलाई इन्टु लगाइदिए हुन्छ। क्यास सेल्स छैन। कलेक्सन
कलेक्सन फ्रम डेप्टर्स। हामीले बिक्री गरेको मान्छेहरूलाई डेप्टर भनिन्छ। डेप्टरबाट कलेक्सन गर्दा फ्लोइङ मन्थ भनेको छ। फ्लोइङ मन्थ भन्नाले वैशाखमा बेचेको जेठमा प्राप्त हुन्छ, चैतमा बेचेको वैशाखमा प्राप्त हुन्छ। यहाँ दिएको छ चैत्र 2074 को सेल्स 80,000 जुन वैशाखमा प्राप्त हुन्छ 80,000। वैशाखमा बेचेको वैशाखको सेल्स 75,000 भनेको जेठमा प्राप्त हुन्छ। जेठको असारमा प्राप्त हुन्छ, तर असार यहाँ नभएको कारणले गर्दा लेख्न परेन। सेल्सको यही हो। अब टोटल क्यास रिसिप्ट यति नै हो। टोटल क्यास रिसिप्ट ए भनेर लेख्न सक्छु उसलाई। यसमा 80 90,000 यसलाई अहिले नलेखौँ। बिगिनिङ ब्यालेन्स अफ क्यास लेखिसकेपछि लेख्न सकिन्छ टोटल क्यास रिसिप्ट 90,000। अब यसमा लेस गर्नुपर्ने हुन्छ क्यास पेमेन्ट। क्यास पेमेन्ट क्वेसनले भनेको छ अल पर्चेज आर इन क्यास भनेपछि क्यास पर्चेज रहेछ सुरुमा। क्यास पर्चेज वैशाखको पर्चेज छ 60,000। 60,000 रुपियाँ पैसा वैशाखमा तिर्न सकिन्छ क्यास पर्चेज। जेठको पर्चेज रहेको छ 60,000 नै रहेको छ, यो पनि यहाँ लेख्न सकिन्छ। पर्चेज पनि सिद्धियो। अदर एक्सपेन्सेस इन्ट्रेस्ट एन्ड ट्याक्स आर पेड इन द सेम मन्थ भनेको छ। इन्ट्रेस्ट पेड अनि अर्को रहेको छ ट्याक्स पेड। ट्याक्स पेड यो दुईटै सेम मन्थ भनेको छ। सेम मन्थ भनेको जुन महिना हामीले तिर्नुपर्ने हुन्छ त्यही महिना तिर्ने। यसमा रहेको छ इन्ट्रेस्ट एन्ड ट्याक्स एकैचोटि दिएको रहेछ। वैशाखको 8,000 त्यसपछि 9,000 जेठको, यो भयो इन्ट्रेस्ट एन्ड ट्याक्स पेड। अदर एक्सपेन्सेस ल अदर एक्सपेन्सेस पनि सेम महिना भनेको छ। अदर एक्सपेन्सेसको कुरा गर्दाखेरि वैशाखको रहेको छ 6,000, जेठको रहेको छ 4,000। ल यसरी भुक्तानी गर्नुपर्ने सबै कुराहरू सक्यो। यसलाई जोडौँ। टोटल क्यास पेमेन्ट बी आउँछ 60 68 72 74 74,000 60 69 70 73,000। यसरी टोटल क्यास पेमेन्ट बी आयो। टोटल क्यास पेमेन्ट बी को एन्सर आइसकेपछि अब इन्डिङ ब्यालेन्स अफ क्यास ए माइनस बी गर्न सकिन्छ। 90,000 ए को एन्सर। 90बाट 74,000 घट्दाखेरि इन्डिङ ब्यालेन्स अफ क्यास 16,000 आउँछ। 16,000लाई बिगिनिङ ब्यालेन्स अफ क्यास यहाँ लेख्ने हो भने 16 र 75 91,000। 91,000बाट 73 घट्दाखेरि 18,000 इन्डिङ ब्यालेन्स अफ क्यास आउँछ। ल 2076 को क्वेसन सकियो। यदि यो च्याप्टर सम्बन्धी अरू कुनै पनि क्वेसनहरू नजानेको छ भने कमेन्ट गर्नुहोला, म एन्सर दिने प्रयास गर्नेछु। यो भिडियोलाई लाइक, सेयर तथा यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।